हामी लज्जित पनि छौँ, किनभने भ्रम फैलिएको छ समाजमा। जुन प्रकारको भ्रमले एउटा हाम्रो क्रिस्चियन समाजमा, समुदायमा एउटा हामीले यही विषयलाई आज प्रश्न पार्नको निम्ति यथार्थ कुरा के हो भन्ने कुरा आज हामी हजुरलाई प्रेस विज्ञप्ति मार्फत गर्न चाहन्छौँ। म प्रेस विज्ञप्ति पढ्नेछु, हजुरहरूले ध्यान दिएर सुनिरहनु। आज मिति 20 आज मिति 2022 नोभेम्बर 6 तारिक यस राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल विश्वभरि रहेका नेपाली भाषी क्रिस्चियन समुदायको हक अधिकार र सबै मान र पहिचानका लागि नेपाल सरकार तथा सम्बन्धित निकायसँग निरन्तर पैरवीको काम गरिरहेको संस्था हो। महासङ्घ यो अवस्थामा आउँदा विभिन्न आरोह अवरोहका सामना गर्दै मण्डली तथा समग्र क्रिस्चियन समुदायको पक्षमा एक अभिभावकत्वको भूमिका निर्वाह गरी काम गरेको कुरा यहाँहरूलाई सर्वविदित नै छ। त्यसमा यहाँहरू सम्पूर्ण नेपाली भाषी क्रिस्चियन समुदायको निरन्तर प्रार्थना साथ र सहयोग रहिरहेको छ भन्ने आशा र विश्वास पनि हामी गर्दछौँ। यस सन्दर्भमा पछिल्लो समय राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको गरिमालाई खलबलाउने गरी सामाजिक सञ्जालमा भएको कतिपय भ्रमपूर्ण समाचार तथा सूचनाहरू प्रकाशन भएकोले तपाईँ सम्पूर्ण शुभचिन्तहरूमा नैराश्यता पैदा गर्न खोजेको कुराले हामी आफै पनि यसमा अचम्भित छौँ। त्यसैले उक्त भ्रम तथा अफवाहलाई प्रश्न पार्नु महासङ्घको कर्तव्य र जिम्मेवारी भएकोले सत्य तथ्य र विधानसम्मत कुरा यहाँ प्रस्तुत गर्दै केही महत्त्वपूर्ण निर्णयका कुराहरू हामी जानकारी गराउन चाहन्छौँ। कमा अध्यक्ष सिबी दत्तराजको राजीनामाको सम्बन्धमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 14 राष्ट्रिय भेलाले जुन चितवनमा भएको 14 राष्ट्रिय भेलाले गरेको निर्णयअनुसार अध्यक्ष सिबी गहतराज महासङ्घको दर्शन पुरा गर्न राजनीतिक यात्रा तय गर्नुपर्ने भएकोले आपसी समझदारीमा राजीनामा दिनुभएको। तर मिति 79 जेठ 15 गते तत्कालीन कार्यवाह अध्यक्ष फिलोमन खड्का छेत्रीको अध्यक्षतामा बसेको महासङ्घको विस्तारित केन्द्रीय समिति बैठकले उहाँको राजनीतिको विषयमा जुन उहाँले निर्णय गरेको छ त्यो विशेष केन्द्रीय बैठकले सिबी गतराजलाई राष्ट्रिय महासङ्घको राष्ट्रिय भेला नभएसम्मको लागि अख्तियारी दिने, उहाँको राजीनामा फिर्ता गर्ने सर्वसम्मति निर्णय गरेको थियो। यो जेठ 15 गते भएको, हामीसँग त्यसको माइन्ड पनि छ, तपाईँहरू हामी फोटो खिचेर पनि लान सक्नुहुन्छ। यो माइन्ड पनि बोल्दा म तपाईँलाई जान्छु। डाक्टर फिलोमन खड्का छेत्रीले कार्यवाह अध्यक्ष भएको उसमै सिबी गतराजको राजीनामा चाहिँ फिर्ता लिने निर्णय गरेको थियो। यो तपाईँले यसलाई खिच्नुहुन्छ, म अरू भनेको छु। यहाँ निर्णय पनि म तपाईँलाई देखाइदिनेछु। यहाँ निर्णयमै यो विस्तारित केन्द्रीय समिति बैठकले यहाँ माथि नै उहाँ डाक्टर फिलोमन छेत्रीको सिग्नेचर छ अध्यक्षको राजीनामा सम्बन्धमा प्रस्ताव र एक अध्यक्ष शिवगत राजीनामा र आउँदो राष्ट्रिय भेलासम्म फिर्ता लिने स्थगित गर्दै संरक्षकको रूपमा भूमिका निर्वाह गर्दै महासङ्घको सञ्चालन व्यवस्थापन र निर्देशन गर्ने सङ्घ समितिले सम्पूर्ण जिम्मेवारी तोकेको छ प्रश्नसँग उल्लेख छ। तर अहिले विवाद के भइरहेको छ भनेदेखि चाहिँ यो कुन आधारले चाहिँ राजीनामा स्वीकृत भयो भन्ने कुरा चाहिँ विवादित छ। यो महासङ्घको विस्तारित बैठकको निर्णयको र उहाँले फिर्ता लिइसक्नु भएको कुरालाई फेरि कसरी उहाँले राजीनामा स्वीकृत भन्ने कुरा एउटा प्रश्नचिह्न खडा भएको छ र यो समुदायमा एउटा भ्रम पनि फैलाएको छ। हगि यही सम्बन्धमा हजुरहरूलाई म यही राजीनामा सम्बन्धमा अर्को कुरा पनि म विधान पनि पढाइ सुनाउन चाहन्छु र विवेकति बाँकी नै छ। परिच्छेद 8 धारा 45 उपधारा 1 के भन्छ भने केन्द्रीय समितिमा अध्यक्षले सहअध्यक्ष मार्फत शब्दलाई ध्यान दिएर सुन्नुहोस् हजुरले सहअध्यक्ष मार्फत केन्द्रीय समितिमा नाम गर्छ राजीनामालाई अध्यक्ष राजीनामालाई। यहाँ अर्को शब्द छ अन्य पदाधिकारले चाहिँ सदस्यले अध्यक्ष समक्ष राजीनामा दिएर यहाँ मार्फत र समक्ष भने दुईवटा शब्द छ। यो पत्रकार महोदयले यो कुरा पनि प्रश्न पारिदिनुपर्छ समुदायलाई कि मार्फत भनेको मैले कोही हाम्रो अफिसको स्टाफ मार्फत मैले हाम्रो सहअध्यक्षलाई दिनु भने उहाँले त उहाँलाई दिने हो नि त। तर यसको अर्थ चाहिँ के हो भनेदेखि हजुरले यसरी बुझिदिनुहोस् केन्द्रीय समितिकोमा अध्यक्षको राजीनामा सहअध्यक्ष मार्फत केन्द्रीय समिति प्रस्तुत गर्नु पऱ्यो। यहाँ त अहिले भ्रम के छ भने पत्रकार मित्रहरू मैले कहीँ बजारमा हल्ला सुनेको छु उहाँले राजीनामा चाहिँ स्वीकृत गरिसक्नु भयो अरे जेठ फागुन 11 गते राजीनामा या 2 गते नै स्वीकृत गर्नुभयो अरे भन्ने सुनेको छ। त्यो चाहिँ कुन आधारले स्वीकृत गर्नुपर्छ उहाँले केन्द्रीय समिति प्रस्तुत गरेर राजीनामा स्वीकृत हुँदैन, केन्द्रीय समिति अनुमोदन गर्नुपऱ्यो पहिलो कुरा। दोस्रो कुरा उहाँले नि फिर्ता लिने गरेको निर्णयलाई फेरि कुन आधारले राजीनामा स्वीकृत गर्नुपर्छ यो त भोलि त जाला नि त सम्बन्धित निकायमा यसको छानबिन होला। त्यसले गर्दाखेरि यो भ्रम चाहिँ सबै समुदायले प्रश्नमा बुझिदिनुपर्ने के छ भने समुदायमा यो भ्रम नफैलियोस्। राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ नितान्त एउटा हाम्रो समुदायको निम्ति अनवरत रूपमा 17 वर्षदेखि एउटा काम गरिरहेको संस्था हो। यो संस्थालाई आज खलबलाउने धर्म ल्याउने यस्तो प्रकारको अफवाहमा पछि नलागिकन यस्ता व्यक्तिहरूको विरोध गर्दै तपाईँहरूले प्रार्थना गरिदिनुहुने आशा पनि हामी व्यक्त गर्दछौँ। साथै अब अर्को कुरा प्रस्तुत गर्न चाहन्छु र यसैबीच तत्कालीन कार्यवाह अध्यक्ष रेभरन डाक्टर फिलोमन खड्का छेत्रीले तत्कालीन कार्यवाह अध्यक्षले विभिन्न स्थानमा
उहाँले दिएको कार्यभारको गरे जिम्मापूर्वक महासङ्घको विधान र निर्णय विवेदी काम गर्नुभएको कारणले उहाँलाई दिएको कार्यभार अध्यक्ष फिर्ता लिएर 2079 असोज 29 गते विधानको धारा 23 को उदाहरण ख बमोजिम सदक्षी डोमा राईलाई महासङ्घको कार्यकारी भूमिका निर्वाह गर्ने गरी फेरि पनि हामीले डोमा राईलाई कार्यभार अध्यक्ष जिम्मेवार दिएका छौँ। 2079 साल कार्तिक 19 गते राष्ट्रिय किसान महासङ्घ नेपालको विशेष केन्द्रीय समितिको बैठकको निर्णय पनि म हजुरलाई सुनाउन चाहन्छु। क्रिसमस महोत्सव 2079 भव्यताको साथ सप्ताहव्यापी रूपमा मनाउन महासङ्घका केन्द्रीय अध्यक्ष तथा राजनीति समन्वय विभाग प्रमुख केन्द्रीय सहअध्यक्ष समन्वय विभाग प्रमुख रेवन उद्धव प्रसाद चिमोरियाको संयोजकत्वमा 11 सदस्यीय समन्वय समिति गठन गरी एनसिएफएन र एनसिएससँग आपसी छलफल सहकारी गर्दै एकतामा काम गर्ने निर्णय गरियो। राष्ट्रिय किसान महासङ्घ नेपालको 78 पौष 22 गते सम्पन्न 14 राष्ट्रिय भेलाले गरेको निर्णयअनुसार महासङ्घको विधान संशोधनको लागि अध्यक्ष सिबी गतरार, सहअध्यक्ष उद्धव सिमरिया, कार्यवाहक महासचिव ज्ञानेन्द्र सापकोटा, उपमहासचिव करण सिलवाल र केन्द्रीय सदस्य टुकनारायण श्रेष्ठ गरी 5 सदस्यीय विधान संशोधन समितिको निर्णय गरियो। महासङ्घको उपाध्यक्ष ख्रिस भक्त महर्जनलाई मण्डली समन्वय समिति विभागको जिम्मेवारी दिने निर्णय गरियो। अनि राष्ट्रिय किसान महासङ्घ नेपालका वरिष्ठ सहअध्यक्ष रेवरन फिलोमन खड्का छेत्रीले दिल्लीमा भएको भनिएको पास्टर तथा अगुवा सम्मेलनमा राष्ट्रिय किसान महासङ्घ नेपालका आधिकारिक कार्यक्रम नभएको उक्त कार्यक्रममा गैर जिम्मेवारीपूर्वक महासङ्घको विधान र निर्णय विवेदी महासङ्घको विशेष प्रस्तुत गरी सामाजिक सञ्जालमा भ्रम फैलाउने भएकोले उहाँलाई उक्त कार्य गरेकोमा महासङ्घको कार्यालयमा स्वयं उपस्थित भई स्पष्ट धारणा राख्न 15 दिनको समय हामीले तोक्ने निर्णय गरेका छौँ। र म हजुरलाई फेरि अन्त्यमा एकचोटि के भन्न चाहन्छु भने सम्पूर्ण समुदायलाई हजुरले एउटा कुरा प्रश्न बुझ्नु दिनु पर्छ, भ्रमको पछाडि नलाग्न। हामीले इजरायलमा त्यतिखेर के देख्छौँ भनेदेखि प्रभु येशू मसीहको समय त्यस्तो भ्रमहरू धेरै फैलिएको थियो उद्धार मुक्तिको कुराहरूको विषयमा। आज महासङ्घले जुन प्रकारले समुदायको बिचमा आज एउटा जुन एउटा स्पिडमा जुन अगाडि बढिरहेका छौँ त्यसलाई अवरोध खडा गर्ने महासङ्घका विरोधी शक्तिहरू लागेका छन्। र म हाम्रो अग्रजहरूलाई जो आज यस कार्यमा संलग्न हुन्छ कृपया गरेर आज यसको पात्र नबनिदिनुहोस्। हजुरहरू यसको पात्र नबनिकन महासङ्घको हित समुदायको हितको लागि चाहिँ काम गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। हामीले पदको लागि होइन, हेर्नुहोस् हामी अहिले यहाँ कार्यवाह अध्यक्ष महासचिव सहअध्यक्षको लागि लडाइँ गर्ने अवस्था ठाउँ होइन यो। के त्यो स्वर्गमा त्यो पद हामीसँगै जान्छ र भोलि हामी मरेपछि त्यो पद हामी लिएर जान्छौँ र? त्यसले गर्दा यदि साँच्चो हामी परमेश्वरका छोराछोरी हो आत्मिक रूपमा परमेश्वर सेवा गर्ने पास्टर अगुवा लिडर भयौँ भनेदेखि आज महासङ्घको हित विपरीत काम नगरिदिनुहोस्। समुदायलाई एउटा उत्थान गर्ने समुदायको समस्यालाई आज सही राशिमा पैरवी गर्ने कुरामा कुनै अवरोध नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। हुन्छ, आजको प्रेस मिटिङ यति राख्छु। केही कुराहरू भएदेखि हाम्रो सहअध्यक्ष हाम्रो राजनीति प्रमुखले आफ्नो केही कुराहरू राख्नु। धन्यवाद।